नमस्कार, मेरो नाम कुन्दन मुखिया, मेम्बर अफ कन्सर्न युथ अफिस। र आजभन्दा एक हप्ता अगाडि, लगभग एक हप्ता अगाडि हामीले एउटा प्रेस लेखिएर कन्सर्न युथ अफिसद्वारा, जो अहिले जीटीएका एजुकेसन डिपार्टमेन्ट सम्हालेर बस्नु भएको छन्, उहाँलाई चाँडोभन्दा चाँडो यस पदबाट रिजाइन दिएर, हुन त उहाँलाई एउटा अर्को पद दिन सकिन्छ तर एजुकेसन डिपार्टमेन्टबाट चाहिँ रिजाइन दिएर दिनुपर्छ भन्ने हामीले भनेका थियौँ। किनकि उहाँ स्वयं 2019 एउटा सही शिक्षक नियुक्तिको प्रक्रियाबाट नआएको हुनाले गर्दाखेरि काहीँ न काहीँ भोलिको दिनमा हाम्रो पहाडको एजुकेसन सिस्टमले एउटा यसले नेगेटिभ इफेक्ट पर्छ भन्ने हामीलाई लागिरहेको छ। हामी कन्सर्न युथलाई मात्रै नलागेर सम्पूर्ण पहाडवासीलाई नै लागिरहेको छ। र वान्स अगेन हामी रिक्वेस्ट गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो तपाईँहरूले यो एजुकेसन डिपार्टमेन्टको जो व्यक्ति छ उहाँलाई अर्को डिपार्टमेन्ट दिएर एजुकेसन डिपार्टमेन्टमा राम्रो व्यक्ति लाउनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। र अर्को कुरो, यो बहुतै एकदमै महत्त्वपूर्ण कुरो हो, हामीले अहिले पनि शिक्षकहरू सिरियस कतिपय शिक्षकहरू सिरियस भएको देखेको छैनौँ। हुन त उहाँहरूको मौलिक अधिकार हो कि उहाँले छुट्टी बस्नु पाउँछ, तर कतिपय शिक्षकगणहरू आफ्नो सङ्गठन लिएर स्कुल अवरमा सभासदहरूलाई खदामाला लाइरहेको देखेको छ। तपाईँले खदामाला लाउनु पाउनुहुन्छ या पाउनु हुँदैन भनेको होइन, तर स्कुल अवरमा पाउनु हुँदैन। तपाईँले जुन शिक्षा, तपाईँको स्कुल टाइम छ, त्यो स्कुल टाइम जसले शिक्षक पाउनु शिक्षा पाउनु पनि उहाँलाई दिएको हुनुपर्छ। हामी रिक्वेस्ट गर्न चाहन्छौँ, खदामाला लाउने काम चाहिँ तपाईँले शनिबार आइतबार गरिदिनुहोस्। अब त यो तपाईँहरूको लागि एउटा च्यालेन्जको काम पनि हो। तपाईँको तपाईँसँग टाँसिएको गभर्मेन्ट स्कुलसँग टाँसिएको प्राइभेट स्कुलमा 150-200 हुँदा र आफ्नो स्कुलमा 3-4 हुँदा आफूलाई अलिकति सरम पनि लाग्नुपर्ने हो। यो तपाईँको पनि एउटा काहीँ न काहीँ तपाईँले पनि आफूलाई कम्पिटेन्ट नबनाएर हो। अब तपाईँहरू अगाडि सोचेर राख्नुपर्छ, यो वर्ष म 5 यो वर्ष 2 छ भने बेस्ट म 10 बढाएर 20 बनाउँछु, अर्को वर्ष 200 बनाउँछु भन्ने तपाईँकोमा पनि क्षमता हुनुपर्छ र तपाईँले पनि सोच राख्नुपर्छ। जति बेला पार्टीको प्रभाव पार्टीको मान्छेले बोलायो त्यति बेला कुदेर चाहिँ हुँदैन। अब चाहिँ कन्सर्न युथले मात्र होइन सम्पूर्ण पहाडवासीले नै हेरिरहेको छ शिक्षकहरूलाई पनि, र तपाईँहरूको एउटा नैतिक जिम्मेवारी हो कि हाम्रो पहाडको एजुकेसन सिस्टमलाई बचाउने, र तपाईँहरूले सक्नु हुँदैन भने रिजाइन दिनुहोस्, तपाईँहरूको पोस्टमा कोही न कोही आएर गर्नुहुन्छ। र अर्को विशेष कुरो, अहिले जुन बङ्गालमा है इडी र सिबिआईको रेड भइरहेको छ एजुकेसन डिपार्टमेन्टमा जो शिक्षक नियुक्तिको शिक्षक नियुक्तिमा घोटाला भएकोमा, हामी रिक्वेस्ट गर्न चाहन्छौँ सम्पूर्ण जिटिएका अपोजिसनलाई, जिटिएका सभासदहरूलाई, जिटिएका चिफ एक्जिक्युटिभलाई, हाम्रो पहाडमा तपाईँहरूले भन्नुहुन्छ, कतिले भन्नुहुन्छ शिक्षामा घोटाला भएको छैन, घोटाला भएको छैन, तपाईँले चिठी लेखेर दिनुहोस्, चिठी लेखेर दिनुहोस् कि यहाँनिर घोटाला भएको छैन, हामी आरोप आउँदैछ, यहाँनिर इडी र सिबिआईको रेड होस् भनेर दिनुहोस्। यसरी दिनु भने हामी पनि तपाईँहरूको फैसलालाई स्वागत गर्नेछौँ। र वान्स अगेन, कतिपय एमएलएहरू बोल्दैछ शिक्षक नियुक्ति घोटालामा, तर कतिपय उहाँहरूकै एमएलएहरू पनि देखेको छैनौँ अहिले बोलेको। के तपाईँलाई लाग्दैन शिक्षा हाम्रो पहाडको शिक्षा व्यवस्था बिग्रेर गएको छ भनेर, शिक्षामा धनी मनी भएको छ भनेर? यहाँनिर कोही सिभिल सोसाइटी बोलेको? हुन त अहिले धेरै अर्गनाइजेसनहरू अगाडि आएर काम गरिरहेको छ। हामी पनि कन्सर्न युथ अफिस पनि तपाईँहरूलाई वचन दिन चाहन्छु कि तपाईँहरूको पछि हामी पनि दौडिनेछौँ हाम्रो पहाडको एजुकेसन सिस्टमलाई बचाउनुको लागि। तर यहाँनिर हामीले सिभिल सोसाइटी पनि देखेका छैनौँ, एनजिओसहरू पनि अगाडि आउनुपर्छ। यही हो राइट टाइम चाहिँ हामीले हाम्रो शिक्षा व्यवस्था बनाउनु पर्ने। अब पनि तपाईँ हामी सुतेर बस्यो भने चाहिँ हो पक्का नै शिक्षा व्यवस्था पाकपुक हुन्छ, र आउँदो दिनमा तपाईँ हामीले नै यो शिक्षा व्यवस्था जुन स्कुलहरू छ स्कुलहरू मरेको देख्नेछौँ। र आउनु जाग्नुपर्छ। अब चाहिँ हाम्रो पहाडलाई फर्स्ट अफ अल एजुकेसन डिपार्टमेन्ट एजुकेसन क्षेत्रमा चाहिँ हामीले अगाडि बढाएर लानु नै पर्छ, र यसको लागि यो सबैजना अगाडि आउनुपर्छ, अभिभावकदेखि काम गर्नेदेखि लेबरदेखि होइन नेतादेखि सबैजना आउनुपर्छ। र फेरि पनि भन्दछौँ, फेरि पनि तपाईँहरूले शिक्षाको लागि होइन घोटाला गर्ने एउटा सोच बनाउनु भएको छ भने चाहिँ त्यो नसोच्नुहोस्। हामी बारम्बार भन्छौँ जिटिएको मात्र एमेन्ड गर्ने क्षमतै छैन। आर्टिकल 16A 21A, इभन तपाईँहरूले त यो बङ्गाल 2016 बङ्गाल गेजेट नोटिफिकेसन टिचर रिक्रुटमेन्ट रुल पनि तपाईँहरूले यसलाई युज गर्न सक्नु हुँदैन, एमेन्ड गर्न सक्नु हुँदैन। र विशेष कसलाई अब तपाईँहरूले यो के अरे म काम लगाइदिन्छु भनेर भन्नु पनि छोड्नुहोस्, र पत्याउनेले पनि पत्याउनु छोड्नुहोस्। पहिला तपाईँहरू पढ्नु भएको छ भने, पढ्नु भएकोमा व्यक्तिहरू हुनुहुन्छ, तपाईँले पहिला लहरू हेर्नुहोस्,
र हामीलाई वन्स अगेन भन्न चाहन्छ सबैजना मिल्यो भने चाहिँ हाम्रो पहाडको एजुकेसन सिस्टम बनिन्छ र यति भन्दै वन्स अगेन रिक्वेस्ट गर्न चाहन्छु सबैजना आएर हाम्रो पहाडको एजुकेसन सिस्टम बनाऊ र आउँदो दिनहरूमा हाम्रो पहाडको एजुकेसनले फलेको फुलेको हेर्नु पाऊ र यति भन्दै यो भिडियो यहीँ नै समाप्त गर्न चाहन्छौँ धन्यवाद।